जय मसी नमस्ते आज फेरि म लकडाउन भएको 41औं दिन बाफ 41 डेज 41 दिन भयो 41 दिन सम्म पनि थाकेको छुइन रातहरु परेको बेलामा दिनिरहेको छु अहिले चाहिँ थोरै थोरै गर्दै दिइरहेछु बाहिर जानु पाछु न प्रार्थना गर्दिनुस् लकडाउन भरि दिइरहनु पाउँ है प्रार्थना तपाईहरुको प्रार्थनाले धेरै काम हुन्छ तपाईले गर्न नपाए तपाईको प्रार्थनाले मैले गर्न पाउँछु आशिष तपाईले पनि पाउनुहुन्छ है तर आज 41 दिन हो भनेको चाहिँ 40 दिन अब हामी त बाइबल पढ्छौं बाइबल पढ्ने हामी प्राय 40 दिन नोहको जमानामा 40 दिन 40 रात पानी परेको थियो त्यसपछि थामेको थियो त्यसपछि आएर फेरि मोसा भरे फेरि सिनै पर्वतमा 40 दिन 40 रात प्रार्थना गरे उपवासको प्रार्थना गरे परमेश्वरले 10 आज्ञा उनलाई दिनुभएको थियो है त्यसपछि एलिया पनि फेरि भरे पर्वतमा गएर 40 दिन 40 रात उनले प्रार्थना गरे उपवासना गरे उनको प्राण प्रभुले जोगाइदिनु भयो र पछि नयाँ नियममा आएर चाहिँ प्रभु यीशु पनि 40 दिन 40 रात उपवास प्रार्थना गर्नुभयो होइन त्यसपछि उहाँले काम गर्न थाल्नुभयो तर 40 दिन 40 सकेपछि चाहिँ काम गर्नुभयो मलाई अनि मलाई चाहिँ कस्तो लाग्यो यो अहिले कोरोना भएको भने लकडाउन भएको भने 40 दिन भयो आज 41 दिन हो होइन अब चाहिँ बिस्तारै सामान्य हुँदै जान्छ तर नेपाल इज द ल्यान्ड अफ हर्ब्स भन्छ नि नेपाल इज ल्यान्ड अफ हर्ब्स अचम्म छ नेपालको मान्छे चाहिँ अहिलेसम्म एकजना पनि कोरोनाले मरेको छैन भने चाहिँ देश त भयङ्कर हो नि हाम्रो त बाप रे संसारको अग्लो चुचुरा सगरमाथा हाम्रोमा छ हौ त्यहाँ घर बनाउनु पर्ला जस्तो छ अब माथि नै बसेर है यस्तो प्रकारले चाहिँ अब सबै धर्मावलम्बीहरूले आफ्नो आफ्नो ईश्वरलाई पुकारा गरेका छन् यो होइन कि अरूले गरेको ठिक अरूले गरेको नठिक मेरो मात्रै ठिक होइन सबले गरेका छ सबैले राम्रै गरेका छन् है यसले गर्दा गर्दा पनि अझै सुनमा सुगन्ध भर्ने काम चाहिँ मैले गरिरहेको छु मान्छेहरू बिचरा आफ्नै दाजुभाइ हो नेपाली दाजुभाइ यहाँ जात हेरिँदैन धर्म हेरिँदैन आफ्नै दाजुभाइ दिदीबहिनीहरू हो कतिजना ज्यामी काम गरेका छन् आज एक दिनको रोजगारी खान्छन् अब अहिले सबैको ठ्याप्प छ नि साउले पनि के गर्छ बिचरा साउले पनि अब आयो त दिने भने होइन र त्यो भएर चाहिँ बिचरा सघ पनि मुठी भरि घाउ भइरहेको छ कतिको है पिर छ घर भाडामा दिनेहरूले पनि कति त भाडामै आश्रित हुन्छन् भाडा उठाएर नै चलाउने हुन्छन् अब उनीहरूलाई फेरि भाडा नउठाउ भन्नु त भएन कतिजना चाहिँ फेरि बुजुर्ग छन् घरबेटीहरू बिचरा तपाईँको कामदाम छैन होस् नदेऊ भनेर खुसीले नदिने नलिनेहरू पनि छन् हामी कसैलाई कसैलाई अहिले त्यसलाई व्यङ्ग गर्ने यति बेला परेको बेला खुच्चिङ बनाउने बेलै होइन मैले जति सकेँ मेरो तर्फबाट म सक्छु तपाईँहरू पनि आफ्नो आफ्नो तर्फबाट जति सक्नुहुन्छ हामी जसरी हुन्छ आफ्नो देशको नागरिकलाई चाहिँ राम्रो काम गर्नुपर्छ हामी माथि सरकारकै हात हेरिरहनु हुँदैन बिचरा सरकार पनि कहाँ बसिरहेछ अहिले कोरोना सर्छ भनेर पोहोको सरकार त भने जस्तो भइरहेछ अब आशा गर्ने होइन हामी आफू नै सक्षम हुने हो त्यस कारण आज चाहिँ यहाँहरू तपाईँहरू चाहिँ पाटनबाट हो पाटनबाट आउनुभएको बिचरा खोज्दै आउनुपर्छ हिँडेर है गाडीमा आउनुभएको होइन हिँडेर आउनुभएको छ तपाईँ चाहिँ एक्लै हो कोही छैन सारा चार जसको कोही छैन उसको हामी छौँ है ल तपाईँको चाहिँ छोरा छोरी मेरो एउटा छोरा बाहिर बुढीलाई तिनवटा टुक्रा पाले कि एउटा देवरको छोरा दुईवटा मेरो नाति कुन चाहिँ छोरा चाहिँ बिचेको तपाईँ बुढाबुढी नानी छ होइन ठिक छ यो चाहिँ हामीले प्रशस्त भएर दिएको होइन सेवा गरेको होइन प्रशस्त भएर कसैलाई देखाउनुलाई तैँले गरिरहेछ मैले गरेँ भनेर स्याबासी पाउनुले गरेकै होइन अब अहिले मैले फोटो खिचिरहेको पनि किन खिचेको भने चाहिँ सम्झनाको लागि भोलि कसैले के गरिस् तैँले भन्यो भने यहाँ हेर्नुहोस् त भन्नु त मिल्यो नि होइन त्यो भएर मात्रै फोटो खिचेको मैले राखिरहेको सम्झनाको लागि यादगार हुन्छ हिसाब किताब पनि हुन्छ नि कहाँ कहाँ कति खर्च भएछ भने भोलि निकाल्नु पऱ्यो होइन त्यसले गर्दा धेरै छ खर्च त आज कति दिन 41 दिन करिब 3000 नागिसकेको छु मैले जग्गा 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 दिइरहेको छु अहिले दुई दिन मेरो दालहरू सिद्धिएको छ मगाएको छु अब हेरौँ आयोजन गर्छु तपाईँहरूलाई फारो गरेर खानु खोले बनाएर खानु तिनचोटि पकाउने भान्सा एकैचोटि खिचडी पकाएर खानु ल
हुन्छ तपाईँ पनि अहिले मैले भिडियो हेर्दा हेर्दा मैले भिडियो हाल्नुको कारण चाहिँ के भने कति चाहिँ अति साह्रो अझै पीडित अवस्थामा हुन्छन् क्या यसले अरूलाई थाहा पाओस् भनेर हो तपाईँको टोलमा त्यस्तै छ भने भनिदिनु कतिजना बिचरा रोइरह होला कहीँबाट आशा नभएर हो यस्तो मान्छेले भेट्यो भने चाहिँ हामीलाई खुसी लाग्छ ठाउँमा बिउ परे जस्तो लाग्छ क्या यसो छर्दै जाँदा ढुङ्गेन जमिनमा काँडाघारीमा असल जमिनमा परे बिउ थियो नि है हामीले बाइबल पढ्छ नि असल जमिनमा परोस् ताकि त्यो मानिसले दुःखको बेलामा चाहिँ सहयोग गरेर चाहिँ नबिर्सोस् है मेरो लागि केही गर्नु पर्दैन पैसा प्रार्थना मात्रै गरिदिनु मेरो लागि प्रार्थना मात्रै गरिदिनुहोस् तपाईँहरूले भइहाल्छ ल रमिता परियार सुनिता परियार रमिता परियार दाल चामल तेल नुन अनि कति साल दुईजना आमाहरूले कसरी बोक्छ नानु खै अरू दुई गोमा मोटे गोमा मोटे